आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउँछु। सधैँ जसो गरेर मिथिला टेलिभिजनबाट सञ्चालित मिथिला बहसमा आज यहाँहरूसँग म भेट हुँदैछु र आज मैले यस्तो एउटा चाहिने युवा नेतृत्व लिएर यहाँहरूसँग भेट हुँदैछु, जबकि उहाँलाई यहाँले निकै परिचित र प्रसिद्ध एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म पछि नै दिनेछु र अब उहाँको परिचय भन्दा पहिला हामीले चाहिँ के भन्ने गर्छौँ भने मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि। मिथिला नेपाल टेलिभिजन हिमालका लागि, तराईका लागि, मेचीका लागि, महाकालीका लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो मुख्य उद्देश्य हो। आदरणीय दर्शक महानुभावहरू, यही सिलसिलामा आज पनि हामीले यसलाई जोड्नको लागि, विशेष गरेर मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि हाम्रो निरन्तर प्रयत्नरत छौँ हामी। त्यही सिलसिलामा आज कम्तीमा पनि मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि एउटा युवा नेत्री यहाँहरूमा आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेत्री पनि हुनुहुन्छ उहाँ र प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। त्यति मात्रै होइन, उहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य समेत हुनुहुन्छ र उक्त एउटा महिला युवा नेत्रीलाई हामीले यस कार्यक्रममा हार्दिक स्वागत गर्दै उहाँ हुनुहुन्छ लक्ष्मी चौधरी र लक्ष्मी म्याडमलाई कार्यक्रमको तर्फबाट म हार्दिक स्वागत गर्दछु। म्याडम धन्यवाद, नमस्कार। धन्यवाद म्याडम, यहाँ आइदिनु भयो। किनकि हामीले यस्तै युवाहरूलाई नै यो राज्यमा स्थापित गर्नुपर्छ, किनकि राज्यको विकास गर्ने युवालाई नै हो। र त्यति मात्र होइन, अहिले जुन एउटा नागरिकता विधेयक सम्बन्धी एक खालले अड्केको अवस्था छ र यहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ र त्यति मात्र होइन, विशेष गरेर यहाँले त्यो नागरिकता सम्बन्धी सशक्त लबिङ पनि गर्नुभएको छ। निकै मिडियाहरूमा यहाँको चाहिँले चर्चा पनि पाइसक्नु भएको छ, किनकि यहाँले विशेष गरेर तराई क्षेत्रको आदिवासी थारूहरूको चाहिने प्रतिनिधित्व गर्दै त्यहाँकै त्यो आदिवासीहरूलाई कसरी अपग्रेड गर्नुपर्छ भनेर यहाँ लाग्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, किनकि यहाँको सफलता हासिल होस् त्यसको लागि हामी यहाँलाई साथ दिनेछौँ। अब मैले यहाँसँग विशेष गरेर जिज्ञासा लिएर आउँदैछु म्याडम, लक्ष्मी म्याडम अथवा सांसदज्यू। र जस्तै यो अहिले राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता विधेयक पास भएर प्रतिनिधि सभामा गएको अवस्था हो, त्यसको बारेमा त्यहाँभित्रका विभिन्न समस्याहरू जुन देखिएको छ, आन्दोलन उठ्न लागेको अवस्था पनि छ, त्यसको बारेमा यहाँको भनाइ के छ राखिदिनुहोस् न। यस्तो छ, अब नागरिकता ऐन जुन आयो हाम्रो समितिमा होइन, संशोधन गर्न बनेको विधेयक 2063 को, अब यसमा चाहिँ हामीले के गर्यो भनेपछि अब अरू कुराहरू त अब हामीले लगभग टुङ्ग्यायौँ 2 वर्षको अवधिमा। तर अलिकति समस्या के भयो भनेपछि जुन हाम्रो वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा हो, सबभन्दा बढी समस्या भनेको त्यहाँ देखियो। त्यसमा हामीले के गर्यो भनेपछि लगभग 2 वर्षको चरणमा हामी छलफल गर्दाखेरि नागरिकता जुन हाम्रो संविधानको यो धारा 6 मा नै के भनेको छ भनेपछि अङ्गीकृत नागरिकता जो विवाह गरेर आउनुहुन्छ उहाँलाई चाहिँ सङ्घीय कानुन बमोजिम नागरिकता दिनेछ भन्ने प्रावधान छ। अनि हामीले सङ्घीय कानुन भनेको अहिले बनाउँदैछौँ। अनि अहिले बनाइराख्दाखेरि हामीले के भन्यो भनेपछि अब नागरिकता जसरी तपाईँको अहिलेको संविधानमा अनुसार नै हामीले नागरिकता बिहे गरेको भोलि फल्दा नै अङ्गीकृत नागरिकता दिने प्रावधान अहिलेसम्म छ, आजसम्म पनि छ भनौँ न। यसको अर्थ हो एक हातमा नागरिकता एक हातमा सिन्दुर हो, त्यो छ। अनि हामीले के भन्यो भनेपछि अब यो नागरिकता जस्तो विषयलाई अब चाहिँ यति खुकुलो बनाउनु हुँदैन। अब हामीले हाम्रो नेपालमा एउटा सानो मुलुक छ, 2टा ठुला राष्ट्रहरूको बीचमा हामी छौँ। अर्कोतिर कस्तो छ भनेपछि भारतसँग खुल्ला सिमाना छ, एकदम ओपन छ होइन। त्यसले गर्दाखेरि अब नागरिकताको जस्तो विषयमा हामीले एकदम खुकुला बनाउनु हुँदैन। अनि अन्य देशको पनि हामीले अध्ययन गर्यौँ। त्यो हेर्दाखेरि तपाईँको
जसो हाम्रो छिमेकी मुलुक धेरै टाढा नजाउँ, छिमेकी मुलुकमै हेऱ्यो भने हाम्रो छोरी विवाह गरेर भारतमा गइन् भने 7 वर्षपछि नागरिकता दिने, त्यो 7 वर्षपछि एउटा नागरिकताको प्रोसेस सुरु गर्ने प्रावधान छ त्यहाँ। अनि हामीले के भन्यो भनेपछि हाम्रो छोरी चाहिँ त्यहाँ जाँदाखेरि 7 वर्षपछि नागरिकता पाउने, अनि त्यहाँको छोरी हाम्रो यहाँ बुहारी भएर आइन् भने बिहे गरेको भोलिपल्ट नै नागरिकता दिने, त्यो त असमानता भयो नि त। अनि त्यसो भए हुनाले हामीले के गर्यौँ भनेपछि अब चाहिँ बिहे गरेको भोलिपल्ट नागरिकता होइन, नागरिकता नदिउँ। नागरिकताको ठाउँमा चाहिँ हामीले के भन्यो भने त्यसलाई बुहारीलाई पनि अन्याय नहोस्, त्यो हिसाबले उहाँले पनि जति पनि सेवा सुविधाहरू पाउँछ। जस्तो इभन नेपालमा कस्तो छ भनेपछि नागरिकता नभए पनि तपाईँको 1 हप्ता तालिम लिनलाई पनि नागरिकता चाहिन्छ, जन्म दर्ता गर्न नागरिकता चाहियो, हरेक थोक तपाईँको एउटा लाइसेन्स लिनलाई नागरिकता चाहियो होइन, सबै थोक गर्नलाई नागरिकता चाहिन्छ, सिपमूलक तालिम गर्नको लागि पनि नागरिकता चाहियो भनेपछि त्यसको ठाउँमा हामीले विकल्प के दियो भनेपछि त्यसको ठाउँमा स्थायी आवासीय अनुमति पत्र दिउँ। त्यो दियो भनेपछि नागरिकताको लागि जति पनि समस्या छ, तपाईँले सम्पत्तिहरू खरिद बिक्री गर्न पाउनुहुन्छ, पेसा गर्न पाउनुहुन्छ, व्यापार व्यवसाय गर्न पाउनुहुन्छ, शिक्षा लिन पाउनुहुन्छ, आफ्नो बच्चाको जन्म दर्ता गराउन पाउनुहुन्छ, सबै थोक गर्न पाउनुहुन्छ होइन, त्यो गर्न पाउनुहुन्छ। इभन केसम्म भनेको छ भनेपछि राष्ट्रिय परिचय पत्र पनि पाउनुहुन्छ। त्यो भएपछि समस्या त देखिएन। अनि त्यसै कारणले गर्दाखेरि राजनीतिक अधिकार चाहिँ नदिउँ, 7 वर्षसम्म राजनीतिक अधिकार नदिउँ, 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिउँ भने हामीले प्रावधान ल्यायौँ। त्यो प्रावधान ल्याइसकेपछि एक किसिमको अलिकति हाम्रो समिति मार्फतमा पनि अलिकति त्यो चाहिँ अन्याय हुन्छ भन्ने किसिमको कुरा आएर हामीले बहुमतबाट पारित गऱ्यौँ। सकेसम्म हाम्रो सर्वसम्मतिबाट पारित होस् भन्ने चाहना थियो। त्यसैले गर्दाखेरि 1 वर्षको समयावधि पनि थपियो, किनभने यो त अघिल्लो वर्ष नै हामी टुङ्ग्याउनलाई थियौँ होइन, त्यसपछि 2 वर्ष लाग्यो। त्यसैले गर्दाखेरि अब यदि एकमत हुन सकेन भनेपछि हामी त्यसको विकल्प के त, समिति त सधैँ अनिर्णयको बन्दी बन्नु भएन। त्यसैले गर्दाखेरि अब चाहिँ बहुमतबाट पनि पारित भएर सदनमा पठाउँ, त्यसपछि सदनको सम्पत्ति बनाऊ, त्यसपछि त्यहाँ छलफल गरौँ। त्यहाँ छलफल भएपछि एक किसिमको के राय आउँछ त्यो किसिमले अब सच्याउनु पर्ने भएपछि त्यहाँ छलफलको विषय बनाओस्, त्यसपछि पास गरौँ भनेर हामीले चाहिँ उसमा सदनमा ल्यायौँ। अब पारित पनि भयो, तर अलिकति अब त्यो पास नभइकन अब अहिले अधिवेशन चाहिँ सकियो। त्यो चाहिँ अलिकति मलाई साँच्चीकै भन्नुपर्दाखेरि अलि दुःख लागेको छ। हजुर, अब मैले म्याडमसँग एउटा के राखेँ भने जस्तै मैले विभिन्न देशको सार्क मुलुककै यो नागरिकता सम्बन्धी विभिन्न व्यवस्थाहरू मैले अध्ययन गरेको थिएँ। जस्तै मैले भुटानबाट जोडेर गएँ। जस्तै भुटानमा कस्तो अवस्था छ भन्दाखेरिमा विवाह गरेर कुनै चाहिँ विदेशी नारीलाई विवाह गरेको छ भने त्यो नारीले सन्तान जन्माएपछि र त्यो सन्तानले नागरिकता पाएपछि मात्रै आमाले नागरिकता पाउनुहुन्छ। 2 वर्षपछि सन्तान जन्माएपछि नागरिकता लिएपछि फेरि 2 वर्षपछि बल्ल आमाले पाउँछन्। मालदिप्समा तपाईँको 12 वर्षपछि, अब अझ पनि तपाईँको धर्म परिवर्तन गरिसकेपछि, अनि तपाईँको यहाँ बङ्गलादेशमा 2 वर्षपछि, अनि तपाईँको श्रीलङ्कामा 5 वर्षपछि यस्तो प्रावधान छ भनेपछि श्रीलङ्कामा 8 वर्ष पछाडि हो, श्रीलङ्कामा 8 वर्ष पछाडि, पाकिस्तानमा 5 वर्ष पछाडि। हजुर, त्यस्तो छ भनेपछि अब चाहिँ हाम्रो जस्तो मुलुक एकातिर एकदम खुला बोर्डर भएको ठाउँमा चाहिँ यति खुकुलो। फेरि अर्को कुरा के छ भनेपछि अङ्गीकृत नागरिकता आवश्यकता हो त हाम्रो नेपालको लागि? त्यो त होइन नि त। हामी यति सानो भूगोल छ, त्यसमा पनि हामी अङ्गीकृत नागरिकता दिन सक्ने हाम्रो क्षमता छ कि छैन नेपालको? अब यसैमा हजुरलाई मैले प्लस गर्न के लागे भन्दाखेरिमा जस्तै हाम्रो खुल्ला सिमाना, 2 ठुला देशहरूको बीचको दक्षिणको खुल्ला सिमाना रहेको मुलुक, जबकि जहाँको जनसङ्ख्या छ 140 करोड, अर्थात् 1 अर्ब 40 करोड जनसङ्ख्या हाम्रो दक्षिणी छिमेकीकोसँग छ। जस्तै अब हाम्रो चाहिँ नि जम्मा लगभग अझै 3 करोड पनि पुगेको अवस्था छैन भनेपछि त्यत्रो जनसङ्ख्या भएको छिमेकी मुलुक जसमा खुल्ला सिमाना छ र यदि हामीले चाहिने नागरिकता प्रदान गर्ने कुराहरूमा कडा गरिएन भनेदेखि त्यसले हामीलाई कस्तो प्रभाव पर्ला, यहाँहरूले यसको बारेमा के सोच्नु भएको छ?
अब के भन्यो भनेपछि जस्तो तपाईँको अब चाइनाबाट त हाम्रो खुल्ला सिमाना छैन होइन, भारतसँग छ। रिस्क भनेको अलिकति भारतसँगै हो, किन भनेपछि भारतसँग अलिकति हाम्रो खुल्ला सिमाना, अनि अर्कोतिर कस्तो छ भने वैवाहिक सम्बन्ध पनि छ, हाम्रो संस्कृति पनि सम्बन्ध छ, त्यो छ। अनि बढी अब हाम्रो विशेष गरेर तराई क्षेत्र भनौँ न, विशेष गरी मधेस केन्द्रित अब उहाँहरूको चाहिँ अलिकति बिहेबारी बढी चलेको यसो हेर्दाखेरि देखिन्छ होइन। त्यो गर्दाखेरि हामीले के भन्यो भनेपछि ठिक छ, त्यो संस्कृति हाम्रो छ, जुन परम्परा छ त्यसलाई हामी नकार्न सक्दैनौँ। त्यसलाई हामीले तपाईँको नागरिकता पनि लिएर पनि रोक्न सक्दैन, अन्य कुराले पनि रोक्न सक्दैन, किनभनेपछि त्यो हाम्रो संस्कार छ, त्यसलाई रोक्न सकिँदैन। तर हामीले के भन्यो भनेपछि त्यसलाई चाहिँ अलिकति अब अर्को कुरा के जोड्यो भनेपछि विवाह त्यहाँबाट भएर यहाँ आउँछन् भनेपछि त्यहाँको यहाँ हाम्रो छोरीहरू छैनन् त, छन् नि त, त्यसलाई पनि अलिकति मिनिमाइज गरौँ नि त। अनि अर्को कुरा के भन्यो भनेपछि त्यहाँ विवाह गरेर यहाँ आउनुहुन्छ भनेपछि उहाँको संस्कार छ भनेपछि विवाह गरोस्, हामीलाई रोक्न सक्दैनौँ। तर हामीले के भन्यो भनेपछि राजनीतिक अधिकार चाहिँ नदिउँ न त, तुरुन्तै चाहिँ हामी नागरिकता नदिउँ, त्यसको ठाउँमा चाहिँ अर्को विकल्प दिउँ। अनि अर्को प्रभाव के पर्ने भयो भने मैले यसो हेरेँ, हाम्रो मधेसका छोरीहरूले स्टाटस लेखेको, हामीलाई बिहे गरेर साँच्चीकै इन्डिया जान मन छ त? हो, त्यो छ। त्यसको मतलब के हो भनेपछि हामी आफ्नै देशमा हामी बिहे गर्न चाहन्छौँ, हो, हामी आफ्नै देशमा बिहे गर्न चाहन्छौँ, हामी यहीँ बस्न चाहन्छौँ। तर हामीलाई किन हाम्रो आमा बुवाले, हाम्रो परिवारले किन हामीलाई बिहे गरेर बाध्य गरेर इन्डियामा पठाउँदैछ त? हामी चाहिँ यहाँ बिहे गरेर बस्यो भने एकातिर वंशज, अर्कोतिर तुरुन्तै नागरिकता पाउनुहुन्छ, सेवा सुविधा सबै पाउनुहुन्छ, राजनीतिक अधिकार पनि पाउनुहुन्छ। तर इन्डियामा बिहे गरेर गयो भने त उहाँ त तुरुन्तै नागरिकता पाउनुहुन्न, अनि त्यहाँ राजनीतिक अधिकार पनि पाउनुहुन्न। त्यो भयो भने त उहाँ छोरीहरू त हाम्रो देशमा बस्न चाहनुहुन्छ नि त। त्यसैले गर्दाखेरि त्यसलाई पनि हामी अलिकति कन्ट्रोल गर्ने कि होइन, त्यो पनि हाम्रो हो। अनि अर्को कुरा के भयो भनेपछि हाम्रो मधेसका छोरीहरू, हाम्रो मधेसका बुहारीहरू नागरिकता छ, अनि उहाँहरू राजनीतिक अधिकार पनि पाउनु भएको छ। तर जुन ठाउँमा आउनुपर्ने हो, जस्तो पार्लियामेन्टमा आउनुपर्ने हो, उहाँहरू आउन पाउनु भएन। किनभनेपछि एउटा वैवाहिक अङ्गीकृत जो बुहारी आउनुभयो, उहाँ चाहिँ तुरुन्त राजनीतिक अधिकार पाएपछि उहाँ पार्लियामेन्टमा आउने, अनि मधेसका हाम्रो महिला दिदीबहिनीहरूको अधिकार खोसियो। त्यसैले हामीले त्यो महिला दिदीबहिनीको अधिकार पनि नखोसोस् भन्ने अर्को हाम्रो चाहना हो। हजुर, अब यहाँको जानकारीमा जस्तै अहिले चालु पार्लियामेन्ट भनौँ, हजुर होइन म्याडम, जस्तै अहिले चालु पार्लियामेन्टमा नै मैले के सुनिराखेको छु भने कतिको यो आधिकारिक रहन्छ, अब यहाँ अब 13 जना चाहिने अङ्गीकृत नागरिकता प्राप्त चाहिने व्यक्तिहरू हुनुहुन्छ भन्ने खालको कुराहरू पनि आएको छ। यदि अङ्गीकृत नागरिकहरूलाई राजनीतिक अधिकार नदिने हो भने कम्तीमा पनि यदि त्यो व्यवस्था भएन भने 13 जना चाहिने त्यहाँको जुन मधेसको जुन आदिवासी जुन थारूहरूले त्यो ठाउँ त उनीहरूले पाउँथे नि, होइन र? हो, एकदमै। अहिले हामीले सुन्यौँ, हामीले मिडिया मार्फत नै सुन्यौँ, 13 जना अङ्गीकृत नागरिकता जो उहाँहरू चाहिँ अहिले पार्लियामेन्टमा हुनुहुन्छ। अनि हामीले के भन्यो भनेपछि यसरी अहिले त अब त्यसको विरोध पनि गर्न सकिने अवस्था छैन, किनभनेपछि हाम्रो संविधानले नै त्यो अधिकार दिएको छ। अनि हामीले के भन्यो भनेपछि अङ्गीकृत नागरिकतावालालाई चाहिँ तुरुन्त राजनीतिक अधिकार दियो भने त्यसको ठाउँमा त वंशज हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बुहारीहरू पछि परे। त्यसैले गर्दाखेरि त्यो चाहिँ अलिकति ब्याक गरौँ, अलिकति ढिला दिउँ। किनभनेपछि अर्को कुरा के भयो भनेपछि मैले बिहे गरेर कुनै एउटा घरमा गयो भनेपछि त्यो घरको रीति, त्यो घरको संस्कार बुझ्नलाई मलाई समय लाग्छ, संस्कृति बुझ्नलाई मलाई टाइम लाग्छ भनेपछि अर्को देशको व्यक्ति हाम्रो देशमा आउँदाखेरि उनलाई बुझ्न त समय लाग्छ। त्यसैले गर्दाखेरि त्यो समयको लागि पनि ग्यापिङ गरौँ न त। त्यसपछि उहाँको बानी बेहोरा, उहाँको सबै कुराहरू पनि त्यो हेर्न पनि अलिकति ट्रायल समय त चाहियो नि त। त्यसै गरी एउटा अवधि पनि छुट्याउँ। त्यसपछि 7 वर्ष भनेको अब हामीले धेरै माथि पनि जान सक्ने अवस्था छैन, किनभनेपछि एकातिर हामीले संविधान अनुसार नै एकातिर बिहे गरेको भोलिपल्ट नै नागरिकता दिने प्रावधान बनायौँ, त्यसपछि एकैचोटि धेरै माथि पुग्यो भने हामी सक्दैनौँ। त्यसैले गर्दाखेरि अलिकति समानताको हिसाबमा गऱ्यो भने अहिलेलाई 7 वर्ष नै उपयुक्त छ। त्यसलाई नै अहिले कायम गरेर जाउँ। भविष्यमा अब त्यही किसिमको अलिकति साँच्चीकै अप्ठ्यारो देखियो भने त्यसलाई पनि बढाउन सकिन्छ या घटाउन पनि सकिन्छ। अनि अर्को म तपाईँलाई के भन्न चाहन्छु
भनेपछि जसरी तपाईँले जसो अमेरिकाको कुरा गरौँ, अमेरिकाले तपाईँलाई एउटा ग्रिन कार्ड दिएर आफ्नो व्यक्ति नेपालबाट अरू देशहरूबाट उसले कलेक्सन गर्छ, नागरिकहरू बोलाउँछ, तर त्यो क्षमता त हामीसँग छैन नि त। हामी त विदेशका बसेका व्यक्तिहरूलाई हाम्रो नागरिकता दिएर हामी नेपालमा ल्याउन सक्ने क्षमता त छैन। त्यो हेरौँ नि त, त्यो सक्दैनौँ भनेपछि अब हाम्रो जस्तो मुलुकले अङ्गीकृत नागरिकता धान्न सक्दैन भनेपछि किन दिने त? आफ्नो मुलुकको त्यो सबै थोक भूगोल सबै थोक हेरौँ नि त, हाम्रो यहाँको क्षमता हेरौँ नि त। अब हाम्रो यहाँका युवाहरूलाई चाहिँ रोजगारी दिन नसकेर बाहिर विदेशमा पठाउनु पर्ने बाध्यता छ। अनि विदेशबाट अङ्गीकृतलाई ल्याउने, तुरुन्तै नागरिकता दिने, अनि यहाँको पार्लियामेन्टमा ल्याउने, यहाँको नियम कानुन बनाउने ठाउँमा ल्याउने, त्यो भयो भने त अनि उनीहरूले कसका लागि कानुन बनाउने हो? त्यही वंशजहरूको लागि। अनि उनीहरूले नियम कानुन बनाउने त वंशजहरू त कर्मश रूपमा तपाईँको चाहिँ अल्पमतमा पर्दै जान्छन्। अनि त्यसपछि अब एउटा अङ्गीकृत व्यक्तिहरूले बनाएको नियम कानुनमा हामीले भोट दिन जानुपर्ने, हामीले त्यो मान दिनुपर्ने, त्यो देखिन्छ। त्यसैले गर्दाखेरि हामीले के भन्यो भनेपछि सुरुमा त अब हाम्रो देशको हावापानी, हाम्रो देशको माटोमा हुर्केकोलाई अधिकार दिउँ न। उनलाई पहिलो अधिकार त त्यो व्यक्ति नै हुन्छ नि त। त्यसपछिको दोस्रो अवस्थामा त्यो समय परिस्थिति अनुसार उहाँलाई दिउँ। त्यसपछि त्यो हामीले बुझाउन जरुरी छ भन्छु। जसरी अहिले तपाईँको म आन्दोलनमा देख्छु, बढी जसो अब मधेस केन्द्रित हाम्रो साथीहरूलाई देख्छु, मलाई बडा दुःख लागेर आउँछ। किन भनेपछि हामीले एउटा वंशज व्यक्तिहरूको लागि, वंशजले राजनीतिको मूल धारमा पार्लियामेन्ट जस्तो ठाउँमा अन्य सबै ठाउँ निकायहरूमा आउनु पर्यो भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ होइन, अङ्गीकृतहरूलाई हाम्रो बुहारीलाई चाहिँ हेप्ने, हाम्रो बुहारीलाई चाहिँ हेला गर्ने, त्यो किसिमको कुराहरू आयो। त्यो विषयान्तर भयो। जबकि हामीले बुहारीलाई त अन्याय त गरेका छैनौँ नि त। ल ठिक छ, बुहारीहरू आउनुहुन्छ, उहाँहरूलाई हामी अधिकारबाट त कुण्ठित गरेका छैनौँ नि त। के मात्र भन्यो भनेपछि राजनीतिक अधिकारको लागि 7 वर्ष पर्ख न त। नीति नियमहरू बनाउने ठाउँमा हो, नीति नियम बनाउने ठाउँमा 7 वर्षपछि मात्र आऊ न त। त्यतिन्जेलसम्म तपाईँ परिपक्व हो, त्यतिन्जेलसम्म अध्ययन गर, त्यतिन्जेलसम्म हाम्रो देशको भूगोल परिस्थिति सबै बुझ न त। समाज बुझ्ने कुरा आयो त्यहाँनिर। त्यतिमा त्यो बुझेपछि त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ भनेर भनेका छौँ त। अनि त्यसमा तपाईँको एकदमै उहाँलाई एकदमै अन्यायमा पर्यो भन्ने किसिमको त मलाई कुनै पनि ठाउँ लागेन। अब मलाई यसैसँग ठ्याक्कै यसमा के जोड्न मन लाग्यो भने म्याडमले यसलाई कन्टिन्यू पनि गर्नु होला। जस्तै केही राजनीतिक पार्टी र सम्बन्धित राजनीतिक पार्टीको नेतृत्वहरूले अनि एक हातमा सिन्दुर र एक हातमा नागरिकता दिनुपर्छ भनेर जुन खालको चाहिँ अहिले चाहिँ एउटा आन्दोलन गर्छौँ होइन भनेर भनिराख्नु भएको छ, यसले त विशेष गरेर जुन यो तराई मधेसमा बस्ने जुन एउटा वंशजहरू हुन् अथवा आदिवासीहरू हुन्, यसले त त्यो आदिवासीहरूलाई त एकदमै उसमा के अरे पछाडि धकेल्दैन र भने एकदमै। त्यसैले नै हामीले के भन्यो भने उहाँहरूको यो स्वार्थ चाहिँ के हो? किन यो तुरुन्तै दिनुपर्छ भन्ने उहाँहरूको जुन केही राजनीतिक पार्टी र राजनीतिक नेतृत्वहरूले तुरुन्तै नागरिकता दिइहाल्नुपर्छ भन्ने उहाँको स्वार्थ के हो जस्तो लाग्छ? यहाँ पनि त एउटा आदिवासी चाहिने, एउटा थारूको चाहिने यो युवा नेतृत्व पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? म पनि अब तपाईँको कैलालीबाट प्रतिनिधित्व गर्छु, म पनि तराई बेल्टको हो होइन। अनि मैले के भनेपछि म पनि तराई बेल्टको हुँ, तर मैले किन विरोध गरिनँ? किन भनेपछि म पनि थारू समुदाय हो। हाम्रो थारू समुदायमा राणा थारूहरू पनि पारीबाट बिहे चलन गर्ने चलन छ होइन। अनि मैले चाहिँ विरोध नगर्ने अनि अर्को तराईका व्यक्तिहरू चाहिँ विरोध गर्ने त्यो त होइन नि त। फेरि हामीले नियम कानुन बनाउँदाखेरि खालि तराईलाई मात्र मेन केन्द्रबिन्दु बनाएर त बनाएको होइन नि त। अनि हाम्रो विवाह गर्ने अलिक बढी तराईमा होला, तर दार्चुलामा, सुदूरपश्चिमको दार्चुलामा छैन र, झापामा छैन र, सबै ठाउँमा बिहेबारी। तपाईँको फेरि हामी भारतलाई मात्र टार्गेट गरेका छौँ र अमेरिकाबाट पनि आउन सक्नुहुन्छ, बेलायतबाट, जहाँबाट पनि, हाम्रो तिब्बतबाट पनि आउन सक्नुहुन्छ, सबै ठाउँबाट आउन सक्नुहुन्छ नि त। अनि त्यसैले हामीले नियम कानुन बनाउँदाखेरि कुनै एउटा व्यक्तिलाई, एउटा क्षेत्रलाई, एउटा भूगोललाई हो त्यो टार्गेट गरेको होइन। सगोल हाम्रो भूगोललाई, हाम्रो सगोल नेपाललाई नै हामीले यस्तो आवश्यकता छ है भनेर बनाएको हो होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भनेपछि यो राजनीतिको लागि राजनीति नगरौँ, हाम्रो मुलुकको आवश्यकता के हो त्यसलाई मध्यनजर गरौँ।
अनि तपाईँको एउटा कुनै कसैले भनिदिएर त्यो उसका हातमा नलागौँ, यथार्थ के हो भनेर त्यो बुझौँ। साँच्चीकै अप्ठ्यारो तपाईँलाई के परेको छ भनेर त बरु त्यसपछि त्यसलाई विषयको मूल छलफलको विषयवस्तु बनाऊ न। अनि खालि एउटा राजनीतिको लागि राजनीति गरेर भोलि हाम्रो मुलुकलाई हामी धान्न नसक्ने कुराहरू त्यतातिर गयो भनेपछि हाम्रो खास गरिकन त्यहाँ सिमानाको रक्षा कसले गरिरहेछ? त्यही मधेसका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गर्ने, सिमानासँग तिनीहरूले लड्ने, अनि त्यहाँका तपाईँको सुरक्षाकर्मीहरूसँग तिनीहरूले लड्नुपर्ने, त्यहाँको बाढीसँग त्यहाँका डुबानको लागि डुबानमा तराई बसे वंशजहरूले डुब्नुपर्ने, मर्नुपर्ने प्रत्येक वर्ष। अब अहिले बाढीले कति डुबान हुन्छ, कति घरबार बिन हुनुहुन्छ, उहाँले भोग्नुपर्ने। अनि त्यसको लागि हामीले किन बहसको विषय नबनाउने? उहाँको अधिकारको लागि किन बहसको विषय नबनाउने? अनि एउटा नागरिकतालाई लिएर एउटा अङ्गीकृत नागरिकहरूको लागि आवाज उठाउने, त्यहाँका वंशजहरूको लागि आवाज नउठाउने, जुन डुबेर मरिरहेका छन्। जो हाम्रो मधेसको छोरी बिहे गरेर भारतमा जाँदाखेरि अनागरिक भएर बस्नु परिरहेछ, उसको लागि नबोल्ने। हाम्रो छोरीको लागि चाहिँ हामी कहिले पनि बोलेनौँ। अहिलेसम्म हाम्रो छोरीले 7 वर्षपछि नागरिकता, त्यो त सुरुवात मात्र हो। 7 वर्षपछि त्यो खालि एउटा प्रोसेस मात्र हो। नागरिकता पाउने कहिले हो थाहा छैन। अनि उसको छोरीको लागि हामीले चाहिँ अधिकारको बारेमा नबोल्ने, अहिलेसम्म मैले बोल्या सुनेन। उसको अधिकारको लागि खै लडौँ न त, भारतसँग लडौँ न त। हामी छोरी बिहे गरेर दिन्छौँ, अनि तपाईँहरूले पनि तुरुन्तै भोलि गरेको बिहे भोलिपल्ट नै नागरिकता दिनुहोस् भनेर लडौँ न। त्यसपछि हामी पनि भनौँला, ल त्यसो भए हामी पनि दिन्छौँ भनौँला। अनि उहाँले छोरीको लागि चाहिँ नलड्ने, बुहारीको लागि चाहिँ असाध्यै गर्ने। एकातिर हामी समानताको नारा लगाउने, अर्कोतिर आफ्नै छोरीलाई असमान बनाउने, त्यो त भएन नि त। त्यसैले गर्दाखेरि राजनीतिक विषय नबनाऊ। हाम्रो देशको आवश्यकता के हो, हाम्रो देशको भूगोलले धान्न सक्ने कि नसक्ने त्यतातिर ध्यान दिउँ। अनि हाम्रो बुहारीलाई कुनै पनि अर्को कुरा, हाम्रो बुहारीलाई कुनै पनि अधिकार कटौती हुँदैन भनेपछि किन त्यत्रो आवाज उठाउनु पर्ने, किन त्यत्रो रोइलो गर्नु पर्यो, किन रुनु पर्यो, किन सडकमा जानु पर्यो? त्यसैले गर्दा यो अलिकति अब मैले एउटा शङ्का गरेँ, यहाँले यसलाई कसरी हेर्नु भएको छ? जस्तै अहिले जसले तपाईँको यो 7 वर्ष होइन तुरुन्तै दिनुपर्छ भनेर जुन आन्दोलन उठाइराख्नु भएको छ, र त्यो निकै एउटा चाहिँ नि राजनीतिक पार्टीका उच्च नेतृत्वहरूले उठाइराख्नु भएको छ, र अब उहाँहरूले त्यो उठाउनुमा अब लगभग अब हामी यो राजनीतिबाट विस्थापित हुने बेला उमेरका हिसाबले यदि हामीले चाहिँ नि उहाँहरूलाई यहाँ यसरी भित्राउन तुरुन्तै नागरिकता दिन सक्यौँ भने यो मैले जुन खालको नेतृत्व प्रदान गरिराखेको छु, यो नेतृत्व चाहिँ नि हस्तान्तरण गर्न सकिन्थ्यो भन्ने त होइन। यसमा यहाँले कसरी सोच्नु भएको छ? अब उहाँले अब कसरी सोच्नु भएको छ, अब त्यसलाई चाहिँ म चाहिँ गलत हो नै भन्छु। किनभनेपछि एकातिर अब हामीले चाहिँ नेपालको राजनीति गर्ने, नेपालको लागि राजनीति गर्ने, तर देख्दाखेरि कस्तो देखिन्छ भनेपछि हामी अङ्गीकृत बुहारीहरूको लागि चाहिँ राजनीतिकलाई उनीहरूलाई चाहिँ त्यो ठाउँमा दिनको लागि उनीहरूको अधिकारको लागि लड्दैछौँ भनेर देखिएन र? अनि हामी राजनीति गर्नु पर्ने नेपालको लागि, अनि लड्नु पर्ने एउटा अङ्गीकृत व्यक्तिको लागि। अनि मलाई अझै यहाँनिर टक्क के कुरा याद आयो भने जसले अङ्गीकृत नागरिकता तपाईँको चाहिने तुरुन्तै दिनुपर्छ भन्ने खालको आवाज उठाइराख्नु भएको छ। नेपालमा जुन जन्मिएका नारीहरू जुन छन्, के उहाँहरूको लागि बुहारी बन्न योग्य नागरिक नेपालमा महिला युवाहरू नेपालमा जन्मिएका छैनन् र यहाँले कसरी हेर्नु भएको छ? किनभने नेपालमै जन्मेका आदिवासीलाई उहाँहरूले बुहारी बनाए पनि जसले त आवाज उठाइराख्नु भएको छ, उहाँहरूले बुहारी बनाउनै नमिल्ने कारणहरू के होला जस्तो लाग्छ यहाँलाई? अब मलाई अर्को कुरा के लाग्छ भनेपछि अब हाम्रो मधेसमा मैले यसो हेरिरहेको हुन्छु, 101 हाम्रो वंशज हाम्रो राजनीतिक प्रवाहमा आएका व्यक्तिहरू देख्छु म। अनि उहाँहरू त्यही माटोमा हुर्किनु भएको छ, त्यही समाजमा हुर्किनु भएको छ। उहाँलाई जतिको थाहा होला त विदेशी व्यक्तिलाई त्यहाँको भूगोल, त्यहाँको आवश्यकता, त्यहाँको घर परिवार, उसको चुलोमा के बल्छ के पाक्छ भन्ने समेत थाहा हुन्छ कि एउटा त्यहाँको वंशज हाम्रो दिदीबहिनीहरूलाई। अनि एउटा अङ्गीकृत व्यक्ति आएको भोलिपल्ट नागरिकता लिने, तेस्रो दिन चाहिँ त्यो के अरे राजनीतिक नियुक्ति लिने, चौथो दिन चाहिँ राजनीतिक नियुक्ति लिइसकेपछि मन्त्री बन्ने। त्यतिसम्मको त गर्नु भएन नि त। अब चाहिँ गर्नु भएन, यतिका दिनसम्म जे गर्यौँ अब चाहिँ गर्नु
भन्छु। अनि अर्को कुरा मलाई बडा अचम्म लागेर आउँछ, प्लिज म्याडम प्लिज, हाम्रो छोरी यहाँ हुँदाखेरि अनि कतिपयलाई मैले भन्न सुने, मलाई भन्दाखेरि बडा नमजा लागिरहेछ। अनि केसम्म सुने भनेपछि हाम्रो छोरीहरूले के भने भनेपछि हामीले बिहे गरेर नेपालमै बस्यो भनेपछि उहाँले कम दाइजो पाउने, अनि इन्डियाबाट बिहे गरेर आएपछि उनीहरूले चाहिँ अलिकति बढी दाइजो पाउने, त्यस कारणले गर्दाखेरि बढी जसो बिहे गर्न खोजेका भनेपछि इन्डियाबाट दाइजो उताबाट बुहारी ल्याउँदाखेरिमा हो अनि दाइजो बढी आउँछ, दाइजोको लोभमा तपाईको चाहिँ नि उताबाट बिहा गरिन्छ। त्यो समेत म सुने भनेपछि अब साँच्चीकै हामी दाइजोको लागि बिहा गरेको हो त होइन। यहाँ त कुरो त एकदमै गाँठी कुरो ल्याउनु भयो नि म्याडम तपाईँले त। जस्तै दाइजोको लागि हामी त अलिकति उच्च घरानका भयौँ, नेपाली जुन चाहिँ नि आदिवासी अथवा चाहिँ नि थारूहरूले दाइजो दिन सक्दैनन् यिनीहरूले, त्यसो भएको हुनाले हामीले यिनीहरूलाई चाहिँ बिहा गर्न योग्य यिनीहरू छैनन्, किनभने दाइजो दिँदैनन्। यदि दाइजो उताबाट पाउने भएपछि त बुहारीले फेरि नागरिकता पाउँदैन, फेरि यहाँ त राजनीतिक स्वतन्त्रता उसलाई चाहियो। त्यसो भएको हुनाले दाइजोको लागि नागरिकता चाहिने र दाइजो चाहिने यसरी हेरिएको नागरिकता तुरुन्तै दिनुपर्छ भन्नुको कारण भने उताबाट चाहिँ धेरैभन्दा धेरै बिहा गरेर आइन्छ, किनभने दाइजो लिएर आउन पाइयो भने त्यसरी हेरिएको हो यसलाई। त्यो पनि जोडिएको आयो। अहिले कसरी आयो भनेपछि यो मेरो मात्र भनाइ होइन, यो मेरो मात्र भनाइ होइन, त्यो त्यहाँकै मधेसका हाम्रो चेलीबेटीहरूको आवाज हो कि हामीसँग हामी यहीँ बस्यो भने हामीले विवाह गर्यो भनेपछि कम दाइजो दिन सकिने, अनि भारतबाट बिहे गरेर आयो भने बढी दाइजोको लागि पनि यिनीहरूले त्यो इस्यु त्यसका लागि पनि आवाज उठाएका हुन् भन्ने कुरा त्यहाँकै मधेसका दिदीबहिनीहरूको आवाज हो कि त्यसले गर्दाखेरि त्यो पनि जोडियो। भनेपछि त यो विभेदलाई त मधेसमा त अब जुन एउटा गाँठी कुरो यहाँले ल्याउनु भएको छ, यो विभेदलाई तपाईँको चाहिने निमिट्यान्न गर्नको लागि, पार्नको लागि मधेसका आदिवासी थारूहरूले त अझै ठुलो सङ्घर्ष गर्न पो पर्ने रहेछ त यहाँ। एकदमै। त्यसैले म त के भन्छु भनेपछि हाम्रो छोरी बेटीहरूलाई साँच्चीकै रहर हो त विदेशको बिहे गर्नलाई। यदि त्यो होइन भनेपछि मधेस अब सशक्त हुनुपर्छ, उहाँले चाहिँ आफ्नो अधिकारको लागि लड्नुपर्छ। हाम्रो देशमा बस्न चाहन्छौँ भनेपछि उहाँले आफ्नो लागि आफ्नो आवाज उठाउन सकेन भने कसले आवाज उठाइदिन्छ? पहिले त उहाँबाट आवाज उठ्नु पर्यो नि। हामीले भनिरहेछौँ हामी तपाईँहरूको आवाजको लागि, तपाईँहरूले मूल प्रवाहमा ल्याउनको लागि, किनभनेपछि हामीले साँच्चीकै तितो सत्य त मधेसमा अलिकति पछाडि परेकै हो नि, पछाडि त परेकै छ नि, तपाईँको अवेरनेसमा त पछाडि परेकै छ नि। तर अवेरनेसमा पछाडि पर्नमा कसको दायित्व कसको छ त? त्यहाँकै जनताहरूको दायित्व छ। अनि अर्को कुरा के छ भनेपछि म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु, अहिलेको पार्लियामेन्टमा पनि अहिलेको मन्त्री परिषदमा मधेसका मान्यज्यूहरू के मन्त्री परिषदमा छैनन् र? लालबाबु पण्डित मधेसका होइनन् र? हृदय शेर्पा मधेसका होइनन् र? योभन्दा अगाडि भौतिक पूर्वाधारमा रघुवीर महासेठ मधेसका होइनन् र? श्रम मन्त्रालयमा अहिले हुनुहुन्छ उहाँ मधेसको होइन र? अहिलेकै कुरा गर्दाखेरि यो विगतमा पनि त मधेसको चाहिँ मन्त्रालयहरू सम्हाल्ने त सबैले मन्त्री भइसके। अनि स्वास्थ्य मन्त्रालयमा तपाईँको सुरेन्द्र यादव र उपेन्द्र यादव उहाँहरू मधेसको होइन र? अनि उहाँहरू एउटा सत्तामा पुगेर एउटा मन्त्रीमा भइसके मान्छे, उहाँले आफ्नो देशको आफ्नो पछाडि परेको छ भनेपछि उहाँले त्यहाँको मधेसको लागि के गर्नुभयो त? अनि यसको अर्थ म्याडमले भनेको जुन मधेसको एउटा जुन नेतृत्व छ त्यसले त्यहाँको मधेसको आदिवासी जनजाति थारूहरू जुन पिछाडिएको वर्ग छ त्यसलाई उठाउन चाहँदैन भन्ने यहाँको आशय हो। एकदमै त्यो त देखियो नि त। किन भनेपछि अब एकातिर उहाँहरू मधेसको नामबाट राजनीति गर्ने, मधेसलाई उहाँहरूको जनतालाई अन्याय भने भोट चाहिँ नि आदिवासीले दिनुपर्ने, अनि एउटा सत्तामा मन्त्री भइसकेपछि आफ्नो ठाउँको विकासको लागि उहाँले के गर्न सक्नु भएन भनेपछि उहाँ कसरी विकास हुन्छ त? अनि भौतिक मन्त्रालयमा रघुवीर महासेठ हुँदाखेरि उहाँले आफ्नो ठाउँको लागि विकास नगरेको हो त? यदि त्यसो हो भनेपछि त बरु म सुदूरपश्चिमको हामी मन्त्री अहिलेको उसमा मन्त्री एउटा खानेपानी मन्त्रालय बाहेक हामीले मन्त्री पाएका थिएनौँ। अहिले भर्खर भौतिक उद्योग मन्त्रालयमा हाम्रो लेखराज भट्ट अहिले मन्त्री पायौँ, अहिले 2टा मन्त्री पायौँ। हामी चाहिँ 2टा मन्त्री मात्र पाउने। अनि तपाईँको 2 नम्बर प्रदेशमा हेत्रो मन्त्री पाउँदा पनि त्यहाँ हामीलाई हेपियो, सरकारले हेप्यो, हामीलाई सधैँ हेपा प्रवृत्ति देखायो भन्ने त्यो आखिरमा के हो त? त्यो त गलत कुरा हो नि त।
अनि त्यत्रो अनि जनता मधेस 2 नम्बर मात्रै त होइन, 2 नम्बर प्रदेश मधेस त होइन, मधेस त झापादेखि के अरे कञ्चनपुरसम्म छ हो नि। अनि त्यसो गर्दाखेरि अनि हामीलाई हेप्यो, हामी अन्यायमा पर्यो, हाम्रो लागि कुनै आवाजै उठाइदिएन, हाम्रो नेतृत्व भएन भन्दाखेरि त उहाँले आफ्नो नेतृत्वलाई हाम्रो आफ्नो नेतालाई भन्नु पर्यो कि परेन? त्यसैले गर्दाखेरि एउटा मधेसको नामबाट राजनीति गरेर अब उहाँले चाहिँ कतिको सोच्नु भयो भने उहाँलाई क्वेसन गर्नुहोस् भन्छु कि म त। अनि एउटा अब वंशजको लागि नबोल्दिन, अङ्गीकृतको लागि चाहिँ पुरा टोली बनाएर अनि र्याली निकाल्ने रोडमा आएर अनि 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 हाम्रो मधेसका वंशज जसको लागि हामी आवाज उठाएर उहाँ चाहिँ हो सही हो भनेर उहाँको पछि पछि लाइन लाग्दिने, यथार्थ कुरा नबुझ्ने, त्यो त गलत हो नि त। यथार्थ कुरा के हो भनेर बुझिदिनु पर्यो नि त। सरकारले साँच्चीकै हामीलाई हेला गर्न खोजेको हो कि होइन त्यसको लागि अध्ययन गरिदिनु पर्यो नि त। अनि सही सूचना सम्प्रेषण गरिदिनु पर्यो नि। गलत सूचना सम्प्रेषण गरिदिने, जनताहरूलाई सूचनाबाट बन्देज गरिदिने अनि उनीहरूलाई गलत सूचना दिएर अनि उहाँलाई भ्रमित पारेर आन्दोलन गराउने, त्यो त गलत हो नि। अनि अर्को मलाई चाहिँ नि म्याडमसँग एउटा सानो शङ्का यसैमा जिज्ञासा, जस्तै अहिले के गरिन्छ भन्दाखेरिमा विशेष गरेर नेपालको अलिकति उच्च घरानी उच्च वर्गको मधेसमा बसोबास गर्ने मधेसी नेताहरूले भारतबाट बिहा गरेर ल्याउनुहुन्छ, उताबाट बुहारी भित्र्याउनुहुन्छ। कतै उताबाट चाहिँ बुहारी भित्र्याउँदाखेरिमा हामीले यति धेरै दाइजो चाहिँ दिएपछि हामीले चाहिँ यत्रो दाइजोमा चाहिँ तिमीले हाम्रो चाहिँ भनौँ न छोरीलाई, उहाँहरूको छोरी तिम्रो बुहारीलाई एउटा राजनीतिक प्रवाहमा अगाडि बढाइदिनु पर्यो नि त भन्ने खालको कतै बुहारी भित्र्याउँदा नै उहाँहरूले सौदाबाजी गरेर गरेका त हुँदैनन्। अब यसमा चाहिँ अब कतिपय होलान् पनि, किन भनेपछि अब हामीले अधिकांश अहिले पनि अघि पनि तपाईँले पनि भन्नुभयो, मैले पनि भने पार्लियामेन्ट जस्तो ठाउँमा अहिले पनि अङ्गीकृत नागरिक 13 जना छन्। यसको मतलब त अनि अब उहाँहरू त उच्च घरानाकै हुन् त। अब सरिता गिरीको कुरा गर्दाखेरि उहाँ पनि त उच्च घरानाकै हुनुहुन्छ। राजनीतिक के अरे दल राजनीतिक जो प्रभावमा हुनुहुन्छ उहाँसँग विवाह गरेर आउनु भएको छ होइन, उहाँको बुहारी पनि हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब उहाँको सौदाबाजी पनि हुनसक्छ है, तर मेरो ठ्याक्क हो भन्न चाहिँ म सक्दिनँ, किन भनेपछि त्यो देखियो भनेपछि हो भन्न मिल्छ होइन। त्यसैले गर्दाखेरि अब त्यो पनि होला होइन, अनि अब बार्गेनिङ पनि होला। अनि अर्को कुरा अब विदेशबाट आएको जो अङ्गीकृत भएर आउनुहुन्छ उहाँले चाहिँ बिहे गरेको तुरुन्तै नै राजनीतिक प्रवाहमा आउनुहुन्छ भनेपछि उहाँको उद्देश्य त म राजनीति गर्नको लागि आएको हो भने क्लियर देखियो नि त। जस्तै अब यसैमा एउटा उखान, नेपाली उखान छ नि म्याडम, जस्तै वनमा बाघ कराएको, यता चाहिँ नि के अरे खोरमा बाख्रो हराएको, त्यसो हो भने पक्कै पनि त्यही बाघले चाहिँ नि बाख्रो खाएको होला भन्ने एउटा उखान छ क्या। जस्तै उहाँहरूले तुरुन्तै नागरिकता दिनुपर्छ भन्ने पनि उहाँहरूको ठुलो आवाज छ। अनि फेरि तपाईँको चाहिँ नि उहाँहरूले अङ्गीकृतलाई बिहा गर्ने पनि फेरि उहाँहरू नै हुनुहुन्छ, ल्याउने भित्र्याउने पनि उहाँहरू नै हुनुहुन्छ भनेपछि त शङ्का गर्न त मिल्यो नि त यहाँ। एकदमै मिल्यो, किन भनेपछि अब त्यो देखिएकै छ नि त, अब अहिले पनि देखिराखेका छौँ हैन। अनि यसले त त्यहाँको मधेसको जनजाति अथवा चाहिँ आदिवासी थारूहरूलाई त जहिले पनि दबाई पिछडिए भोट चाहिँ नि हाल्नुपर्ने, किनभने एकजना अङ्गीकृतलाई भित्र्याएर उहाँको भोटले जित्ने त होइन नि त, 2 जना अङ्गीकृतलाई भित्र्याएर त्यहाँको उहाँको भोटले जित्ने त होइन नि त। ल 10 जना अङ्गीकृतलाई भित्र्याए पनि भोट त उहाँको भोटले जित्ने त होइन, भोट दिन पर्ने चाहिँ नि जनजाति आदिवासी जनजाति थारूहरूले भोट दिनु, मधेसको चाहिँ नि आदिवासीले दिनुपर्ने, अनि नेतृत्व चाहिँ नि अङ्गीकृतले पाउनु पर्ने। यो कस्तो खालको विडम्बना, मधेस कसरी उड्छ? अनि तपाईँहरू त्यहाँ जन्मिनुको अर्थ के हो म्याडम? त्यही त अब हामीले किन भनेपछि अब मैले भने नि कानुनै त्यस्तै बनायौँ, त्यो गल्ती भयो भनेर त अहिले हामी सच्याउन खोज्यौँ नि त। हाम्रो खास वंशजहरू, हाम्रा खास आदिवासी जनजातिहरू पछाडि परे भनेर अब तिनीहरूलाई अब अङ्गीकृतलाई होइन खास मधेसको हाम्रो जनजातिहरूलाई अगाडि ल्याउनु पर्यो भनेर त अहिले हामी 7 वर्ष कायम गर्यौँ। अब यसो हुँदाखेरि अहिले हामीले झट्टै
अङ्गीकृतलाई राजनीतिक अधिकार जिन्दगीभरि दिनुहुन्न भनेर अहिले हामी भनेनौँ। अहिले चाहिँ 7 वर्षको लागि रोक्यौँ। यदि त्यस्तै भयो भनेपछि त्यसपछि अब एक पुस्ता चाहिँ नबस्छ है, हो होइन? एक पुस्ता चाहिँ तपाईँ पहिलो पुस्ता जो आउनुहुन्छ उहाँ चाहिँ तपाईँ राजनीतिक अधिकारमा नबसिदिनुहोस्। अङ्गीकृतले जन्माए वंशजले मात्रै राजनीतिक अधिकार पाउने। त्यसपछि उहाँको सन्तान त वंशज हुन्छ। त्यसपछि त्यसको छोराछोरीले त्यसको बुहारीले गरोस् न त राजनीति। त्यो किसिमले पनि पछि छलफलको विषय बन्न सक्छ। किनभने पछि अहिले डाइरेक्ट हामी जान नसक्ने, अहिले हामीले डाइरेक्ट गर्यो भनेपछि अब अलिकति नराम्रो मेसेज जस्तै अब म्याडम मैले यहाँसँग एउटा जिज्ञासा के राखेँ भने जस्तै अब यहाँ चाहिने लक्ष्मी चौधरी यहाँ अब आदिवासी चाहिने थारूको एउटा चाहिने युवा नेत्री पनि हुनुहुन्छ। जस्तै अहिले यहाँ एउटा युवा नेत्री यहाँले जुन खालको अहिले एउटा उचाइ बनाउनु भएको छ, एउटा नेतृत्वदायी भूमिका यहाँले निर्वाह गर्न सक्नु भएको छ र नागरिकता विधेयक यहाँ पनि जुन अब यो राज्य व्यवस्था सुशासन समितिको सदस्य पनि हुनुहुन्छ। अब यहाँको भनाइ अनुसार चाहिने कुनै पनि हालतले राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन रूपले जुन एउटा नागरिकता विधेयक पास भएर गएको छ त्यही पास हुनुपर्छ भन्ने यहाँहरूको एकदम चाहिने अठोटका साथ कडा चुनौती पनि दिइराख्नु भएको छ। तर यतातिर केही मधेसी नेता र जुन त्यहाँ काङ्ग्रेसले पनि भन्ने गर्छ अघि पछि चाहिने ठिकै छ नागरिकतामा त त्यति ठुलो बबन्डा त छैन भन्ने, तर काङ्ग्रेसले पनि फेरि सडकमा चाहिने एउटा त राजनीतिक चाहिने मुद्दा पनि होला, राजनीतिक गर्नु पनि होला, कता कता सडकमा कतै 2-4वटा काङ्ग्रेसका झण्डाहरू पनि देखिएका छन्। यदि तपाईँको चाहिने यो पहिलाकै जस्तो जुन अन्तरिम संविधानको जस्तै व्यवस्था भयो भने मधेसको आदिवासी जनजातिहरू थारूहरू त एकदमै पछाडि धकेलिन्छन्। अब यो विधेयकलाई तपाईँको चाहिने अन्तरिम संविधान अनुसारको हुनु हुँदैन भनेर तपाईँहरूले यो आन्दोलनलाई निश्चित पार्नको लागि अथवा चाहिँ प्रति आन्दोलन गर्ने अथवा तपाईँहरूको मानसिकता के छ, आदिवासी जुन थारूहरूले के गर्दैछन्, के गर्छन्, यसको बारेमा पनि बताइदिनुहोस् न। अब हामीले अब समितिबाट अब बहुमतबाट पार्लियामेन्टमा ल्यायौँ होइन। अब पार्लियामेन्टबाट अब चाँडै नै पारित होस् भनेर हाम्रो चाहना थियो। तर अब अलिकति समय परिस्थिति अब कतिको के मिलेन, अहिले सदन तपाईँको अन्त्य भयो। अनि अब यसमा पनि अब म यसो हेर्दाखेरि अब अहिले जसरी उहाँहरूले विरोध गरिराख्नु भएको छ नागरिकता विधेयकको उसमा चाहिँ फिर्ता लिनुपर्छ समेतको कुरा आइरहेछ। अब कतिपयले त कतिसम्म भन्न भ्याए भनेपछि चोर बाटोबाट ल्यायो। उहाँलाई चोर बाटो भने के हो थाहा छ कि छैन भनेर म पनि भने। अनि मैले चोर बाटोबाट आएको हो त होइन नि, तपाईँको सरकारले विधेयक ल्याउँछ, त्यसपछि त्यो त्यो विधेयक समितिमा आउँछ, समितिमा दफावार छलफल हुन्छ, सर्वसम्मतिबाट सकेसम्म छलफल होस् भने सबै समितिको चाहना हुन्छ। तर अब त्यो सहमति हुन नसकेपछि आखिरमा विकल्प के त? त्यसपछि त बहुमतमा जाने हो, त्यो त अन्तिम चरण हो नि त। त्यसपछि अब त्यसरी आउँदा पनि अब के ले भने। अनि अब यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि अब हामीले चाहिँ साँच्चीकै जनताहरूलाई चाहिँ हामी यसको महत्त्वको बारेमा जानकारी गराउनुपर्छ। त्यो हाम्रो दायित्व हो। गलत जसरी उहाँलाई गलत सूचनाहरू दिएर भरम पारिया छ त्यो भरमलाई हामी चिर्नुपर्छ। हामी मिडिया मार्फत त हामीले धेरै बोलिरहेका होइन। उहाँहरूले त मधेसमा हामी आगो बाल्छौँ भन्दै हुनुहुन्छ, आगो बाल्नलाई फेरि त्यही आदिवासी प्रयोग गर्ने त होला नि, फेरि त्यही आदिवासी प्रयोग गर्ने। अनि पछि मलाई बडा दुःख लाग्छ। अनि हामीले जसको लागि हामी बोलिरहेछौँ, जसको अधिकारको लागि हामी बोलिरहेछौँ, उहाँहरूले किन बुझ्नुहुन्न यो कुरा? हामी त अब अहिले तपाईँको परिस्थितिले कोरोना महामारी छ। अब हामी सबै ठाउँमा टोलमा गएर भाषण गरेर उहाँहरूसँग तपाईँको अन्तर्क्रिया गरेरसम्म जनचेतना दिन सक्ने वातावरण छैन। हामीले त बोल्ने भनेको हामीले यहाँबाट बोल्ने, हामी मिडिया मार्फत बोलिदिने, हाम्रो आवाज त्यहाँसम्म तपाईँ पुर्याइदिने तपाईँहरूको दायित्व पनि हो। त्यसैले गर्दाखेरि हामी रेडियोबाट बोलिराखेका छौँ, मिडियाबाट बोलिराखेका छौँ, यो आवाज त्यहाँका जनताहरूलाई सुनाइदियो है भनेर हामीले आवाज उठाइरहेछौँ। अनि अब उहाँका जनताहरूले यो कुरा के हो त भनेर एकचोटि सुनिदिनु पर्यो, सत्य तथ्य कुरा के हो भनेर बुझिदिनु पर्यो। अनि त्यहाँका खास जो पछाडि परेका वर्गहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति जो यो सूचना प्रवाहसम्म जसको पहुँच उहाँले साँच्चीकै त्यो तल परेका वर्गहरूलाई जो सूचना प्रवाहमा पहुँच छैन उहाँलाई सुनाइदिनु पर्यो। यसो हो है भनेर
सुनाइदिनु पर्यो। त्यसपछि अब उहाँले चाहिँ सही र गलत छुट्याए, त्यसपछि यसको विरुद्धमा आन्दोलन गर्ने कि नगर्ने, उनीहरूलाई साथ दिने कि नदिने भनेर उहाँबाट आवाज आउनु पर्यो, उहाँले बुझिदिनु पर्यो। होइन, उहाँहरू भनेको त फेरि तपाईँहरू हो नि, जस्तै तपाईँहरू हो भनेर मैले किन भने भन्दाखेरिमा एउटा यहाँ चाहिँ नि आदिवासी थारूको तपाईँको चाहिँ एउटा नेत्री हुनुहुन्छ होइन त, अनि आदिवासी थारूहरूलाई तपाईँको चाहिँ एकदम ब्याग धकेल्न खोजिँदैछ र जुन आयातित जुन जसले दाइजो लिएर आउँछ त्यो दाइजो लिएर आएकै नातामा सिन्दुर लगाइदिएपछि नागरिकता चाहिँ दिनुपर्छ भन्ने छ, र भोलिपल्टबाट उहाँहरूले चाहिँ चुनाव आयो भने के अरे संसदमा उठाइदिनुहुन्छ, पैसा हुन्छ, जित्दिनुहुन्छ, त्यहीँकै थारूहरूलाई यसो अलिकति अथवा चाहिँ आदिवासीलाई खुवाइदिनुहुन्छ, भोट त हालिदिए जित्यो अब होइन भनेपछि त्यो आवाजको लागि त्यो अवस्थालाई चाहिँ नि फल्न फुल्न नदिनको लागि त तपाईँहरू जस्तो नेतृत्व अगाडि बढ्नु पर्यो। त्यहाँको चाहिँ नि आदिवासीलाई, त्यहाँको चाहिँ पिछाडिएको वर्गलाई, मुसरहरूलाई तपाईँहरूले बुझाउनु पर्यो नि त। जस्तै अब यहाँले अगाडि भन्नुभयो मिडियाको उसबाट हामीले त अब जस्तै लक्ष्मी चौधरी जुन यहाँले चाहिँ नि राज्य व्यवस्था तथा सुशासन समितिको अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको सांसद हुनुहुन्छ, यहाँ आदिवासी र थारूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तर त्यही थारू जनतालाई चाहिँ नि आदिवासीहरूलाई चाहिँ नि यहाँ धकेल्न लायो है, तपाईँहरू त धकेलिँदै हुनुहुन्छ है, आदिवासी पछाडि पर्छ है यदि तपाईँहरू जाग्नु भएन भने भनेर नै हामीले त यहाँहरूलाई बोलाएर यहाँहरूको भावना चाहिँ जनतामा राख्नको लागि हामीले त मिडियाको तर्फबाट त प्रयत्न गरेका छौँ नि म्याडम। भनेपछि अब त्यहाँको सबै जनतालाई उठाउनको लागि जुन नागरिकता विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिलाई जसरी गएको छ, पास भएर गएको छ, त्यसरी नै पास गराउनको लागि र जनतालाई आन्दोलित नहुनको लागि त यहाँहरूको प्रयत्न हुनु पर्यो, त्यहाँका कार्यकर्तालाई उठाउनु पर्यो, बुझाइदिनु पर्यो। त्यसको लागि यहाँहरूले के प्रयत्न गर्नुहुन्छ? अब यसको लागि चाहिँ मैले भने नि अघि पनि अब हामीले अब पहिलो कुरा त अब मिडियाबाट नै सशक्त गराउने कोसिस गर्यौँ, त्यसपछि अब त्यहाँका स्थानीय रेडियोहरूबाट पनि हामीले धेरै जसो बोलेर अब किनभनेपछि जनता त अब तपाईँको रेडियो त जहाँ पनि सुन्न सकिन्छ अहिले होइन, त्यहाँबाट पनि जगाउने कोसिस गरेका छौँ। अनि कार्यकर्ताहरूलाई हाम्रो अब पार्टीको पनि कार्यकर्ताहरूलाई यसो होइन है यसो हो भनेर हामीले त्यहाँबाट पनि गरिरहेछौँ। हाम्रो अधिकार लुटिँदैछ, हामीले त्यहाँबाट पनि जनताहरूलाई अब आम नागरिकहरूलाई भनौँ न त्यो सुसूचित गर्ने कोसिस गरिराखेका छौँ। अब यो सदन पनि अन्त्य भएको छ, अब हामी पनि जिल्ला फर्किन्छौँ। जिल्ला फर्किएपछि अब यसको बारेमा पनि हामी प्रत्यक्ष रूपमा पनि भेटेर हामी यसको बारेमा जानकारी गराउँछौँ। अब विशेष गरेर अब हाम्रो के अरे मधेस केन्द्रित हाम्रो मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। अब उहाँले पनि त्यही भन्नुभएको छ, अब यति राम्रो कुरा आइरहेको छ, हामीले जानकारी गराउन सकिरहेको छैनौँ त्यहाँका जनतालाई। अब हामी पनि यो अधिवेशन अन्त्य भएपछि अनि हामी जिल्लामा गएपछि यसको बारेमा पनि हामी अवेरनेसहरू दिन्छौँ, यसको बारेमा हामीले जानकारी गराउँछौँ भनेर उहाँले पनि लाग्नु भएको छ। अब यसको लागि चाहिँ हामी अब यो अधिवेशनबाट त नजाने कन्फर्म भइसक्यो, किनभनेपछि अन्त्य भइसक्यो, अर्को अधिवेशनमा आउने हो, अर्को अधिवेशनसम्म हामी धेरै हदसम्म हामीले यो कुराहरू जानकारीहरू सम्प्रेषण गर्न सक्छौँ भन्ने म चाहिँ विश्वास भनेपछि अहिले जुन खालको आन्दोलन हामी उठाउँछौँ, आन्दोलनमा आगो दन्काउँछौँ भन्ने खालको जुन एउटा चाहिँ आइराखेको छ, आवाज उठिराखेको छ, त्यो आन्दोलन सक्रिय हुँदैन। त्यसको चाहिने त्यो आन्दोलनलाई निश्चेजित गर्नको लागि अब सदन चाहिने अहिले चाहिने स्थगित अथवा चाहिने के अरे अधिवेशन चाहिँ रोकिएको अवस्था हो, अन्त्य भएको अवस्था हो। अब चाहिँ हामी जति पनि हामी आदिवासी जुन थारूहरू छौँ अब त्यही ठाउँमा गएर जनतालाई चाहिँ हामी प्रष्ट रूपमा बुझाउँछौँ भन्ने यहाँको आशय हो। एकदमै हामी बुझाउँछौँ। अब जिल्ला गएपछि हामी यो कुराहरू भनेपछि मधेसमा आन्दोलन उठ्दैन। अब के ठाउँमा अब जो मैले भने नि अघि पनि जो राजनीति अब उहाँले चाहिँ राजनीति बनाउनु भएको छ यो विषयलाई होइन, अब के ठाउँ अब उहाँले गर्ने कोसिस त पक्का पनि गर्ने होला होइन, गर्नुहुन्छ, किनभने यसलाई नै अब आधार बनाएर उहाँले उहाँले पनि गर्नु छ, त्यसले उहाँले उठाउनुहुन्छ। तर हामीले त्यसलाई चाहिँ कतिसम्म हामी जानकारी गराउन सक्ने, उहाँले कतिसम्म बुझाउन सक्ने भन्ने कुरा हाम्रोमा पनि भर पर्छ। त्यसैले अब हामी चाहिँ पूर्ण रूपमा बुझाउन कोसिस चाहिँ गर्छौँ। अब कतिसम्म बुझ्नुहुन्छ, अब कतिपय अब उहाँकै झन्डा बोकेर हिँड्ने मान्छेहरूलाई त अब भन्छन् नि अब निधाएको मान्छेलाई चाहिँ बिझाउन सजिलो छ, त्यो ननिधाएको मान्छेलाई त जति बिझाए पनि अब उहाँले चाहिँ बिझाउन गाह्रो छ। र पनि तपाईँको चाहिँ जुन आदिवासी थारूहरूले त आफ्नो हाम्रो विपक्षमा छ है, यदि पक्कै पनि हो नि अङ्गीकृतलाई तपाईँको चाहिने तुरुन्तै नागरिकता दियो भनेदेखि त त्यहाँको त चाहिँ अङ्गीकृतले राजनीति गर्छ। यहाँले अगाडि भनि पनि सक्नुभयो 13 जना अहिलेकै प्रतिनिधि सभामा तपाईँको
हाम्रो चाहिँ नि 13 जना चाहिँ नि अंगीकृत नागरिकता दोहोरो नागरिकता लिएका चाहिँ नि नेतृत्व पनि छन् भन्ने खालको कुरा पनि आइरहेको छ। भनेपछि यदि यो 13 नेतृत्व अंगीकृतलाई चाहिँ त्यो व्यवस्था नगरेको भएदेखि त्यो 13 जना नेतृत्व त आदिवासीबाट आइदिन्थ्यो नि त। यदि त्यो 13 जना नेतृत्व आदिवासीबाट आइदिएको भएदेखि त उनले त त्यही त्यो आदिवासीकै कुराहरू बोलिदिन्थ्यो, त्यही भूमिको बारेमा बोलिदिन्थ्यो, त्यही भूमिको विकास गर्थ्यो। जति त्यहाँ अनुकूल भए पनि प्रतिकूल भए पनि अंगीकृत अनुकूल हुँदाखेरिमा यतै बस्छ, प्रतिकूल भयो भने उता गइदिन्छ। उसलाई त वल्लो घरको नरे पल्लो घर सरे भन्ने एउटा गाउँखाने कथा छ त्यस्तो। हजुर, अब उहाँहरूको घर पनि पारी पनि छ भन्ने कुरा पनि सुनिया छ। अब कतिपयको कुरा त अब उहाँ पनि गएर भोट समय हालेको भने पनि यता कमाउ उता राख हो, त्यस्तो पनि छ। त्यो हिसाबमा त अब जसो माइती भएका उता भएकालाई त माइती पनि प्यारो लाग्ने नै भयो हैन। त्यो ठाउँमा हामी भए पनि हामीलाई पनि लाग्थ्यो, यहाँ भए पनि लाग्थ्यो होला। त्यही त अब त्यो लाग्ने नै भयो। त्यस कारणले गर्दाखेरि अब त्यो व्यक्ति जो अंगीकृत जो आउनुहुन्छ हैन, उहाँले नियम कानुन बनाउँदाखेरि त अब माइतीलाई पनि त्यो छुने गरी त बनाउने होला नि त। अनि उसको सुविधा पनि त हेर्ने होला नि त। त्यसैले गर्दाखेरि अब उहाँलाई चाहिँ अलिकति ब्याक गरौँ, त्यसैले गर्दाखेरि वंशलाई अगाडि ल्याउँ र 7 वर्षसम्म त झन् त्यो राजनीतिक अधिकारै वडा सदस्यसम्म पनि नदिउँ हैन हैन, भोट मताधिकारको पनि अधिकार नदिउँ भनेर अहिले त्यसको लागि यहाँहरु एकदम प्रतिबद्ध भएर खट्नुहुन्छ। यसमा त अब दुई मतै छ। पक्कै पनि एउटा युवा सांसद हुनुहुन्छ यहाँ, यो राजनीतिमा यो उमेरमा यसरी राजनीतिमा यहाँ यो ठाउँमा आइसक्नु भएको छ। मैले यहाँको उज्जवल भविष्यको कल्पना पनि गरेँ, कामना पनि गरेँ। यहाँले पक्कै यहाँ सफल पनि हुनुहुन्छ। अब म यो नागरिकतालाई अलिकति अहिले यही थाती राखेर अझै धेरै कुरा छलफल गर्ने त थियो नै, लामै बहस पनि भयो, एकै तपाईको चाहिने छलफलमा सकिने पनि होइन। अब म अलिकति सीमा सम्बन्धी, जस्तै मैले के देखाएको थिएँ भने अलि पुरानै भए पनि जस्तै कालापानी, लिपुलेक र लिम्पियाधुरा जुन नेपालको नक्सामा चाहिँ गर्दाखेरि राजनीतिक सहमति त अभूतपूर्व भयो। तर कता कता हाम्रो एउटा सरिताजीले के एउटा चाहिँ के बकुल्लो के अरे हाँसको बथानमा बकुल्ला जस्तो उहाँ देखिनु भएको थियो। यहाँहरूसँग निकै त्यो घम्सी परेको पनि कता कता हामीले देख्थ्यौँ। उहाँले त्यसरी देखिनुको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई? अब उहाँलाई चाहिँ अब मैले कसरी बुझ्छु भनेपछि अब उहाँ चाहिँ माइती चाहिँ भारत हैन, उहाँ पनि अंगीकृत नागरिक हो। अनि अब उहाँ फेरि मन्त्री पनि भइसकेका मान्छे पनि हो। फेरि अर्को कुरा म के बुझ्छु भनेपछि उहाँ अध्ययनशील व्यक्ति पनि हो, म त्यसरी पनि चिन्छु उहाँलाई। अनि त्यत्रो अध्ययनशील व्यक्तिले यो भूमि हाम्रो होइन भन्नु त त्यो कसरी भन्नुभयो होला जस्तो लाग्छ। किनभनेपछि अब हामीले पनि इतिहासको अब हामीले पनि त्यो हेर्दाखेरि हैन, तपाईको त्यो सुगौली सन्धि हेर्दाखेरि, पूरक सन्धि हेर्दाखेरि हैन, अब त्यहाँका जनताहरूले भोट दिएको त्यो हेर्दाखेरि, जनगणनाको त्यो हेर्दाखेरि सरितागिरी सबै जान्ने र तपाईको लक्ष्मी चौधरीले केही नजान्ने त होइन होला हैन। अब त्यत्रो अध्ययन गरे मान्छे आखिरमा यो हाम्रो हो भनेर जुन तथ्य प्रमाणहरू छ त्यसको बारेमा अध्ययन किन गरिदिनु भएन हैन? त्यो अध्ययन त गरिदिनु पर्ने होला। अनि त्यो हेरेपछि त अब मलाई त लाग्दैन त्यो हाम्रो भूमि होइन भनेर। त्यो हाम्रो भूमि हो। अनि बीचमा हराएको पो त म त कसरी भन्छु भनेपछि बीचमा हामीले उपभोग गरेनौँ र हाम्रो नक्साबाट छुट्यो। तर त्यो कसरी छुट्यो? छुट्नु भनेको भारतको हुने त होइन नि त। हो, त्यो कसरी छुट्यो? आखिरमा हामी पहिला नक्सामा पहिला भएको भूमि बीचमा कसरी हरायो त्यसको पो खोजी गर्नु पर्यो त। अनि केही कमी कमजोरी भएर नै छुट्या होला। त्यो कमी कमजोरी भयो भने अब सच्याउन त। अब फेरि सबै राजनीतिक दलहरू सर्वसम्मति भए बेलामा उहाँले मात्र संशोधन हाल्नुपर्ने, उहाँले मात्र सदन बहिष्कार गरेर जानुपर्ने, अझ बहिष्कार गरेर गएपछि अझ उहाँ चाहिँ खबरदारी गर्नुपर्ने। यस्तो मलाई महिलाका महिलाका कारणले मलाई हेपियो अनि देखेन, तपाई पनि महिला नै हो फेरि देखेन। उहाँ उसको के रे बेलायतको उदाहरण दिनुभयो क्या, बङ्गलादेश कसरी बन्यो देख्यो, चुनौती दिएर जानुभयो। त्यत्रो साहस, म त उहाँको साहस कहाँबाट आउँछ होला भन्ने जस्तो लाग्छ हैन? अनि त्यत्रो सर्वसम्मति हुँदाखेरि एक्लै आफ्नो पदलाई पनि त्यो दाउमा राखेर बोल्नु भनेको त चान्चुन कुरा त होइन। त्यसैले गर्दाखेरि अब
त्यो साहस उहाँको कसरी आयो अनि अब ती किन बोल्नु पर्यो आखिरमा उहाँलाई कसलाई बोल्न लगायो त कसले बोल्न लगायो त हैन अब उहाँले त बुझ्नुपर्ने हो त्यसैले गर्दाखेरि अब हामीले त अब विरोधै गर्यौं नि उहाँको त खुलेआम हामीले विरोधै गर्यौं किन यस्तो गर्नुभयो यत्रो आफ्नो देशको सार्वभौम गल्ती गर्ने आफूले विरुद्ध देशको विरुद्ध बोल्ने आफूले अनि जोड्ने चाहिँ नि महिला सेन्टिमेन्ट लिनको लागि महिलालाई यस्तो गर्ने महिलाका अनि मैले त कतिसम्म भनेपछि त्यो नक्सा संशोधन गर्ने कुरा निशान छाप संशोधन गर्ने कुरा त्यसमा महिला पुरुष भन्ने कहाँबाट आयो मैले त्यही भने त्यो महिला भएको कारण पुरुष भएका कारण त्यो त विषय नै होइन हैन त्यो आफ्नो देशको अब मेरो देशको भूमि मेरो हो भन्नलाई त्यसमा महिला पुरुष हुनुपर्छ र थारू हुनुपर्छ र पहाडी हुनुपर्छ र त्यो एउटा मधेसी हुनुपर्छ र त्यो त हुँदैन होला नि त त्यसैले गर्दाखेरि अब त्यो चाहिँ गलत उहाँले बोल्नुभयो अब उहाँलाई त लगभग त्यसको दण्ड पनि उहाँले पाइ पनि सक्नु भएको छ जनताले अब उहाँलाई देखाइसके हैन त्यसैले गर्दाखेरि अब उहाँले आफ्नो बोलेको कुरा अब उहाँले चाहिँ भोग्नुहुन्छ पक्कै पनि भोग्नुहुन्छ भोगिराख्नु भएको छ केही तपाईले भारतीय मिडियाहरूले उचालेको भए पनि बस्न त नेपालमै बस्नै पर्ने होला कति असहज होला त्यो त उहाँले असहजता त उहाँले फिल गर्ने कुरा हो नि त मैले पनि भने अब सरिता गिरी उहाँ मान्नेज्यू अब कसको लागि राजनीति गर्ने हो नेपालको लागि राजनीति गरेर नेपालको पार्लियामेन्टमा आउने अनि विदेशको भारतको भूमि हो भन्ने त्यो त गलत हो नि त भनेपछि त अङ्गीकृतलाई चाहिँ दिने हो भनेदेखि त फेरि अर्को सरिता गिरी पनि त जन्मिने भयो नि त त्यसैले हामीले के भन्यो भनेपछि अब यस्तो सरिता गिरीहरूलाई हामी पार्लियामेन्टमा नल्याउँ यस्तो अङ्गीकृतहरूलाई हामी नेपालमा पार्लियामेन्टमा नल्याउँ त्यसको ठाउँमा एउटा वंशज भइदिए के उसले के मेरो देशको यो नक्सा मेरो होइन भन्थ्यो मधेसमा बाढी आउँदाखेरि के हिमालका भोटेहरू रुँदैनन् र हैन हिमालमा दुःख हुँदाखेरि मधेसले पनि त रुनु पर्यो नि त हैन त्यसले गर्दाखेरि अब त्यो गलत बोल्नु भयो हो पक्कै पनि भनेपछि पार्लियामेन्टमा धेरै सरिता गिरीहरू भित्रिए भने त नेपालका भूमिहरू त लुटिँदै जाने भए प्रश्न देखियो किनभने सरिता गिरीले लिपुलेक लिम्पियाधुरा र के रे कालापानी हाम्रो होइन भने न त बोलेकै हो अनि अर्को कुरा के पनि हो भनेपछि अब हामीले अरू मुलुकका उदाहरण हेर्यो भनेपछि जसो अब फिजीमा पनि हैन अब एउटा उखु व्यापारी गएर हैन अब त्यहाँको राजनीतिकको प्रभावमा आएर त्यहाँका वंशजहरू कसरी अलिकति कम भए हैन त्यसो मुलुक हाम्रो नबनोस् भनेपछि त फिजीमा गएर त इन्डियन चाइनिज प्रवासीहरूले राज्य गरेको यो त जोडिएको देश हो यो त खुल्ला छ त्यसैले गर्दाखेरि भोलि अङ्गीकृत सबै मूल प्रवाहमा आउने त्यसपछि हामी वंशजहरू चाहिँ लोभ हुने त्यो समय भन्नाले वंशजलाई अङ्गीकृतहरूले शासन गर्ने व्यवस्था हामीलाई चाहिएको छैन त्यसैले गर्दाखेरि अब अहिले हामी सचेत हौं त्यसो भएको हुँदा नागरिकतामा कडाई गरौँ जसो तपाईको अब 2063 को त्यो अब नेपालको नागरिकता त्यो अन्तरिम संविधानले जुन ल्यायो नि त्यसमा अब त्यो ल्याएको कुराले गर्दाखेरि अहिले सरिता गिरीहरू आए नि त त्यसले गर्दाखेरि अब त्यो नआउन दिउँ अनि त्यसपछि अब त्यो कमी गर्दै जाउँ हैन त्यो कमी गर्दै गयो भनेपछि अब भोलिको समयले परिस्थितिले हाम्रो जसो मुलुक अलिकति आत्मनिर्भरतिर होला हैन त्यसपछि विकसित होला पछिको कुरा त्यो समय परिस्थिति अनुसार कमाइले के माग गर्छ त्यो त बदलिँदै जान्छ त्यसले गर्दाखेरि अहिले चाहिँ कुनै हालतमा राजनीतिक अधिकार दिनु हुँदैन भन्ने नै हो हाम्रो हो भनेपछि अहिले यो जुन राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको नागरिकता संसदले पास गर्नुपर्छ संसदले बहु पास गर्नुपर्छ पास गरेन भने हामीले पनि आदिवासी मधेसका आदिवासीले पनि त्यसबाट देखाउनु पर्ने कुराहरू देखाउला भन्ने यहाँको निष्कर्ष आयो पक्कै पनि अब म्याडम यहाँ चाहिँ नि एउटा प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ अचानक अब हामीलाई त अचानक लाग्यो अब यहाँलाई के लाग्यो संसद भङ्ग भयो के रे गरियो अन्त्य गरियो अधिवेशन अन्त्य गरियो के यो अधिवेशन अन्त्य गर्नुमा यो नियोजित अथवा भित्र यो अन्त्य गर्नुपर्ने समय नै आएको थियो अथवा के थियो यसको बारेमा छोटोमा राखिदिनुस् न अब मैले त यसो अब जुन पछिल्लो पार्लियामेन्टमा जुन बैठकमा
सभामुखले अब 22 गते हजुर हजुर सदन चल्छ भनेर भन्दाखेरि मैले कल्पना गरेको थिएन सदन स्थगित अन्त्य हुन्छ अचानक अन्त्य हुन्छ भनेर मैले कल्पना गरेको थिएन। किन भनेपछि सभामुखले यति गते बैठक भनेपछि त्यो बैठक नहुँदै त अन्त्य नहुनुपर्ने हो। त्यो चाहिँ अलिकति अब के कसरी कारणले भयो, अब जसले अब अन्त्य गर्नुभयो अब उहाँले यसको जवाब पनि दिनुपर्छ। अब फेरि उहाँको अधिकार पनि होला होइन, अब समय परिस्थितिले कसरी भयो उहाँले अब त्यसको बारेमा उहाँले पनि बोल्नुहुन्छ होला, बोल्नु पनि भएको छ सायद होइन। त्यसैले गर्दाखेरि अब तर मलाई अलिकति के लागेको भनेपछि अब जुन हामीले नागरिकता विधेयक जसरी हामीले पास गर्यौँ त्यो विधेयक चाहिँ हाम्रो प्रतिनिधि सभाबाट पास हुनु पर्थ्यो यही अधिवेशनमा। कम्तीमा पनि त्यो पास भइदिएको भए यो अन्त हुनुभन्दा पहिले पास भइदिएको भए राम्रो हुन्थ्यो भन्ने यहाँको त आशा अगाडि पनि आयो। हो त्यो पास हुनु पर्थ्यो त्यो, किन भनेपछि नागरिकता अब नपाएर अरु बढी चलखेल होला फेरि। हजुर हो, पछि फेरि के पो हुने हो मलाई त कति डर पनि लाग्छ, कतै यो फेरि उल्टिने त होइन भने एकातिर डर पनि लागिरहेछ। किन भनेपछि हामीले यति मेहनत गरेर यहाँसम्म आएपछि होइन त्यो किसिमको अब नहोस् भन्ने चाहन्छु। अनि तपाईँको फेरि यो नागरिकताको उसमा नागरिकता लिन नपाएर थुप्रै हाम्रा युवाहरू धेरैले आत्महत्या गर्नु परेको छ, धेरैले पढ्न पाएका छैनन् होइन, धेरैले रोजगारीबाट वञ्चित छन् होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ अब तपाईँको मेरो मोबाइलमा म्यासेज हेर्नुभयो भने दिनको 10-15वटा म्यासेज आउँछ यो अधिवेशनबाट नागरिकता विधेयक पास गरिदिनु पर्यो, हामीलाई आत्महत्या गर्नबाट जोगाउनुहोस् भन्छन्। ती युवाहरू यति रुन्छन् भनेपछि अब उहाँहरूलाई किन हामीले नागरिकता नदिएर किन त्यो डिप्रेसनमा पारिरहेछौँ होइन। किन भनेपछि अहिले त हामीले जति पनि अहिले विधेयकमा आएको कुराहरूमा यति धेरै सुविधा छ कि यति धेरै आमाको नामबाट नागरिकता पाउनुहुन्छ, यहाँबाट जन्मेको आधारमा बच्चाले वंशजको आधारमा नागरिकता पाउँछ। थुप्रै यस्ता प्रावधानहरू छन् जो नेपालमा के अरे नागरिकता विहीन कोही हुनु पर्दैन होइन। त्यसैले गर्दाखेरि यति धेरै राम्रा प्रावधान आएछन् र कतिपय गलत कुराहरू भयो भने हामीले दण्ड सजाय दिने प्रावधानहरू राखेका छौँ, कडा दण्डहरू राख्ने प्रावधान गरेका छौँ। त्यसैले गर्दाखेरि त्यो थुप्रै यति राम्रा कुराहरू आएका छन्। त्यसले गर्दाखेरि यो अधिवेशनमा यो नागरिकता विधेयक पास नहुँदा चाहिँ साँच्चीकै मलाई नरमाइलो लागेको छ। पक्कै पनि स्वाभाविक होला, किनभने यहाँले धेरै मेहनत गर्नुभयो तर पास भएन, अधिवेशन अन्त्य भयो, स्थगित भयो। ल ठिक छ, कुनै बेला पास होला, अब फेरि अर्को अधिवेशनमा पास होला, त्यतिखेर पनि लबिङ यहाँले चाहिँ कडा लबिङ गर्नुपर्ने होला के होला। ल अब मैले म्याडमसँग विशेष गरेर यो एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाको चाहिँ सांसद हुनुहुन्छ यहाँ, र त्यति मात्रै होइन मधेसको आदिवासी थारूको प्रतिनिधित्व गर्दै मिथिला नेपाल टेलिभिजनमा यहाँ आउनु भएको छ। जाँदै गर्दाखेरिमा मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सन्देश अथवा के सुझाव दिएर जान चाहनुहुन्छ म्याडम? सर्वप्रथम त म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किन भनेपछि अब मिथिला भनेपछि मैले नाम सुन्ने बित्तिकै यो तराई होइन त्यहाँका जनता हाम्रो सेन्टिमेन्ट हजुर हेर्ने किसिमको टेलिभिजन होला भनेर मैले बुझेको छु होइन। त्यसैले गर्दाखेरि अब म एउटा समितिमा तपाईँले भनिहाल्नुभयो म राज्य व्यवस्था समितिमा छु। अब मैले विशेष गरेर नागरिकताको इस्युमा खास गरी त्यहाँ मधेसका जनताहरूलाई जो आन्दोलित हुन्छ उहाँलाई चाहिँ हाम्रो आवाज जाओस् है, तपाईँहरूले यथार्थ कुरा बुझिदिनु, यसको लहैमा नलागिदिनुहोस्। विनम्रताका साथमा हात जोडेर बिन्ती गर्न चाहन्छु, यसको सत्य तथ्य अध्ययन गरिदिनुहोस्। तपाईँहरूको छोरीलाई तपाईँको बुहारीलाई कुनै पनि अन्याय हुँदैन होइन। अनि खालि हामीले के गर्ने भनेका छौँ भनेपछि राजनीतिक अधिकार मात्र नदिउँ, त्यसपछि अरू कुराहरू त सबै पाउनुहुन्छ। त्यसैले यसको लागि जो राजनीतिकरण गरिरहेछ यसको पछि नलागिदिनुहोस् भनेर म विनम्र साथ अनुरोध गर्न चाहन्छु र यसको सत्य तथ्य सबैलाई जानकारी गराइदिनुहोस् भन्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म्याडमलाई पनि धेरै धेरै धन्यवाद, जबकि हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो। त्यति मात्रै होइन, जुन मधेसका आदिवासी जनजाति अर्थात् चाहिँ थारूको बारेमा यहाँले सविस्तार कुरा राख्नुभयो यस मिथिला नेपाल टेलिभिजनबाट। यस मिथिला नेपाल टेलिभिजन मार्फत हामीले मधेसका जनजाति अर्थात् चाहिँ आदिवासी थारूहरूको बारेमा हामीले पनि उहाँलाई सुसूचित गर्ने अवसर पायौँ। त्यो अवसरमा हामी सँगै सहभागी हुन पाइएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि हामीले यहाँको लागि सदा सम्झनेछौँ
र जतिखेर मिथिला नेपाल टेलिभिजनमा केही त्यस्ता कुराहरू स्पष्ट पार्नुपर्छ मधेसको बारेमा हामी यहाँलाई सम्झनेछौँ र हामी यो पनि आशा गर्छौँ यहाँले हामीलाई नबिर्सिदिनु होला। यो हाम्रो यहाँप्रतिको आग्रह हो। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्दै फेरि भन्दैछु, मैले आज एउटा युवा नेत्री यहाँहरूले देख्नुभयो, मधेसको बारेमा उहाँले धेरै कुराहरू बोल्नु भएको छ, यहाँहरूले सुन्नु भएको छ र नागरिकता विधेयक उहाँको सबैभन्दा ठुलो चित्त दुखाइ, सबैभन्दा गहिरो चित्त दुखाइ के रहेछ भने हामीले यति धेरै लाग्यौँ र यति ठुलो क्याम्पेनिङ गऱ्यौँ, त्यहाँ यति ठुलो लबिङ गऱ्यौँ, त्यत्रो ठुलो मेहनत र आफ्नो तागत लगाएर अहिलेको यही प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास हुन्छ भनेर हामी ढुक्क थियौँ र विश्वास पनि लागेको थियो। तर अचानक हाउस अन्त्य भयो, यो साह्रै दुर्भाग्य भयो हाम्रो लागि भनेर चाहिँ उहाँले साह्रै चिन्ता व्यक्त गर्नुभयो। स्वाभाविक रूपमा यो सबै मधेसका, विशेष गरेर मधेस मात्रै होइन जुन नागरिकता विहीनहरूको लागि अलिकति चिन्ताको विषय पनि हो र त्यति मात्रै होइन, कम्तीमा पनि क्लियर हुन्थ्यो। जुन हामीले उहाँले एउटा यो पनि कुरा बताउनु भएको छ, हिजोको अन्तरिम संविधान ६३मा जारी भएको अन्तरिम संविधानमा नागरिकतालाई खुला बनाइएको मात्रै होइन र त्यतिखेर चाहिँ एउटा सहमतिको आधारमा एउटा सङ्क्रमणकालीन अवस्थाले गर्दाखेरि नागरिकता अलिकति खुकुलो भएको थियो। तर त्यसमा पनि उल्लेख गरेको कुरा के थियो भने सङ्घीय सांसदबाट बनेको ऐन अनुसार हुनेछ भनेर त्यहाँ पनि त मेन्सन गरेको छ नि त। त्यसो भएको हुनाले अन्तरिम कालको कुरा त्यही नै लागू गर्नुपर्छ भनेर जुन खालको एउटा आवाज उठेको छ, यो त्यति न्यायोचित आवाज होइन जस्तो हामीलाई पनि लाग्छ। किनकि त्यो संविधानमा, अन्तरिम संविधानमा त्यहाँ सङ्घीय सांसदले तय गरेको कानुन अनुसार हुनेछ, ऐन अनुसार हुनेछ र विधान अनुसार हुनेछ भनेर त्यो कुरा, त्यो क्लज त्यहाँ किन राखियो भन्दा ऐन बन्छ र त्यही सङ्घीय के अरे यो अन्तरिम संविधानको त्यही बुँदालाई टिकेर अहिलेको नागरिकता विधेयक पास भएको हाम्रो निष्कर्ष यहाँनिर छ। त्यसो भएको हुनाले हामीले अब त्योसँग जोड्दाखेरिमा त्यहाँको चाहिँ नि व्यवस्थालाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ भन्ने हाम्रो आग्रह रह्यो। र यहाँहरूलाई यो आजको छलफल कस्तो लाग्यो यसको लागि हामीलाई कमेन्ट गरिदिनु होला र हाम्रो कमेन्टको लागि हाम्रो युट्युबलाई सब्स्क्राइब गर्दै त्यहाँ कमेन्ट राख्नको लागि हामी अनुरोध गर्छौँ। र विशेष गरेर आजको नागरिकताको छलफल यहाँहरूलाई कस्तो लाग्यो यहाँ हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै अब म यस्तै बहस ल्याउने बाचा गर्दै मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि, विशेष गरेर हामीले मिथिला भनेको चाहिँ 2 नम्बर प्रदेश भन्ने गरिन्छ, बुझिन्छ, त्यो होइन। हाम्रो मिथिला भनेको मेचीदेखि महाकालीसम्मको तराईको बेल्टलाई हामीले मिथिला भनेर लिने गरेका छौँ र त्यहाँ धेरै जहाँ आदिवासी थारूहरू बस्छन् त्यो आदिवासी थारूको जुन जन्मभूमिलाई हामीले मिथिला भनेर लिन्छ मिथिला नेपाल टेलिभिजनले र त्यहीँको त्यही भावनालाई जोड्नको लागि, पहाड, हिमाल र तराईलाई जोड्नको लागि मिथिला नेपाल सदैव निरन्तर लागिराख्नेछ भन्ने यहाँहरूलाई व्यक्त गर्दै म बिदा हुन्छु। आजलाई सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। मिथिला नेपाल टेलिभिजनले सदैव यहाँहरूलाई यो आग्रह गर्छ। हस्त नमस्ते। यस्तै कार्यक्रममा पुनः भेट हुनेछौँ।